हेलो फ्रेन्ड्स एसके जेनरल नलेज च्यानलमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु साथीहरू आजको यस भिडियो अन्तर्गत रहेर रहे तपाईँहरूलाई दुईवटा सहकारी संस्था लिमिटेडले खुलाएको जब ह्यान्सको बारेमा सम्पूर्ण जानकारी गराउन गइरहेको छु कुनमा चाहिँ कति योग्यता हुनुपर्छ कहिलेसम्म तपाईँले एप्लाई गर्न सक्नुहुन्छ कसरी आवेदन दिन सक्नुहुन्छ लगायत अन्य सम्पूर्ण जानकारी त्यसैले भिडियोलाई अलिकति पनि स्किप नगर्नुहोला है र अन्तिमसम्म हेर्नुहोला ताकि सम्पूर्ण कुरा राम्ररी बुझ्न सक्नुहुन्छ र दरखास्त दिँदा सजिलो हुनेछ अब हामी कतै टाइम वेस्ट नगरिकन भिडियो स्टार्ट गरौँ पहिला म हेराउन गइरहेको छु जगदम्बा बहुद्देश्य सहकारी संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सी स्क्रिनमा चाहिँ हेर्न सक्नुहुन्छ कर्मचारी आवश्यकता भनिएको छ अनि अगाडि लेखिएको छ यस जगदम्बा बहुद्देश्य सहकारी संस्था लिमिटेड कालीमाटी सदस्य सेवा से केन्द्र काठमाडौँको लागि निम्न बोमोजिमका कर्मचारी आवश्यक भएकोले इच्छुक तथा योग्य उम्मेदवारहरूबाट सूचना प्रकाशित मितिले सात दिनभित्र हालसालै खिचेको पासपोर्ट साइजको फोटो नेपाली नागरिकता प्रमाणपत्र प्रतिलिपि शैक्षिक योग्यता प्रमाणपत्र निवेदन तथा बायोडाटा सहित यस संस्थाको केन्द्रीय कार्यालयमा वा संस्थाको इमेल ठेगाना यहाँ हेर्न सक्नुहुन्छ यसको इमेल एड्रेस दिएको छ यतिमा खास दिनुहुन्न अनुरोध गरिन्छ भनेर यहाँ लेखिएको छ चा, चाहिँ यो सूचना प्रकाशन भएको मिति चाहिँ फरवरी बिस दुई हजार बाइसको दिन चाहिँ यो सूचना प्रकाशन भएको छ त्यस दिनदेखि लिएर सात दिनभित्रमा तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्छ जुन चाहिँ यसको अन्तिम मिति फरवरी छब्बिस दुई हजार बाइससम्म यसको अन्तिम मिति रहेको छ त्यस दिनसम्म यसमा एप्लाई गर्न सक्नुहुन्छ तपाईँले यसमा एप्लाई गर्नको लागि तपाईँ डाइरेक्ट कार्यालयमा गएर वा संस्थाको इमेल ठेगाना यहाँ हेर्न सक्नुहुन्छ यति मार्फत अनलाइन आवेदन दिन सक्नुहुन्छ अनि पद चाहिँ हेर्न सक्नुहुन्छ चा। बजार प्रतिनिधि रहेको छ कार्यक्षेत काम गर्नुपर्ने स्थान चाहिँ कालीमाटी सदस्य सेवा केन्द्र काठमाडौँ यो काम गर्नुपर्ने स्थान रहेको छ अनि सङ्ख्यामा सातजना माग गरिएको छ अनि सेक्सी योग्यता एसएलसीएसई भनिएको छ यति तपाईँले पास गर्नुभएको छ भने यसमा मजाले एप्लाई गर्न सक्नुहुन्छ जुन साथीहरूले यस च्यानलमा अपलोड भएको भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेलायकन क्लिक गरी अलमा क्लिक गर्नुहोला ताकि आगामी दिनमा अपलोड हुने यस्तै महत्त्वपूर्ण भिडियोहरू नोटिफिकेसन मार्फत सजिलै हेर्न सक्नुहुन्छ अनि यो भिडियो मन परेमा लाइक गरेर हामीलाई सपोर्ट गर्नुहोला अनि एक नम्बरमा लेखेको छ तलब भत्ता संस्थाको नियमअनुसार हुनेछ अनि अनुभवी स्थानीय तथा सवारी साधन चलाउन सकिनेलाई विशेष प्राथमिकता दिनेछन् भनेर यहाँ लेखिएको छ स्थानीय अनुभवी अनि सवारी साधन चलाउन सक्ने उम्मेदवारलाई प्राथमिकता दिन्छन् भनेर यहाँ लेखिएको छ अनि अगाडि लेखिएको छनौट सूचीमा परेका उम्मेदवारहरूलाई मात्र अन्तर्वार्तामा बोलाइनेछ भनेर यहाँ लेखिएको छ यदि तपाईँ छनौट सूचीमा पढ्नुहुन्छ भने तपाईँलाई अन्तर्वार्ताको लागि बोलाइने छ भनेर यहाँ लेखिएको छ नत्र बोलाइँदैन अनि अर्को सहकारी संस्थाले खुलाएको भ्याकेन्सी चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ डोलपाटन बचत सहकारी संस्था लिमिटेडले खुलाएको छ अनि स्थान चाहिँ सामा सामाखुसी छब्बिस टाउन प्लानिङ मूल बाटो अनि कर्मचारी आवश्यकता भनिएको छ हेर्न सक्नुहुन्छ अनि यसको प्रकाशन मिति चाहिँ दुई हजार अठहत्तर महिना आठ गते यो चाहिँ प्रकाशन भएको छ अनि अगाडि लेखिएको छ यस सहकारी संस्थालाई निम्न बोङ्जुमको कर्मचारी आवश्यक परेको हुँदा आफ्नो व्यक्तिगत विवरण हालसालै खिचेको पासपोर्ट फोटो र नागरिकता सहित सात दिनभित्र तल उल्लेखित इमेल आइडीमा निवेदन दिनुहोला भनेर यहाँ लेखिएको छ चा। यसमा चाहिँ इमेल आइडी इमेल एड्रेस मार्फत तपाईँले निवेदन दिनुपर्ने छ भनेर यहाँ लेखिएको छ अनि पचा हेर्न सक्नुहुन्छ रिसेपनिस्ट रहेको छ एकजना मात्रै माग गरिएको छ अनि योग्यतामा यस पास वा प्लस टू पास वा सोसेर गर्नुभएको छ भने यसमा मजाले एप्लाई गर्न सक्नुहुन्छ यहाँ तलब चाहिँ संस्थाको नियमअनुसार अनि नोटमा भनिएको छ था स्थानीय र अनुभवीलाई बढी प्राथमिकता दिनेछन् भनेर यहाँ लेखिएको छ स्थानीय र अनुभवी उम्मेदवारलाई चाहिँ प्राथमिकता दिनेछन् भनेर यहाँ लेखिएको छ अनि यसको इमेल आइडी हेर्न सक्नुहुन्छ यहाँ दिएको छ यस इमेल आइडीमा चाहिँ तपाईँले माथि भनिएको सम्पूर्ण डकुमेन्ट पठाउनु पठाउनुपर्नेछ अनि वन्ली सर्टलिस्ट क्यान्डिडेट्स विल बी कल फर अ इन्टरभ्यू एक्सेस टु युर एप्लिकेसन भनेर यहाँ लेखिएको छ हेलो फ्रेन्ड्स आजको यो जानकारी तपाईँहरूलाई कस्तो लाग्यो त मन परेकोमा लाइक र च्यानललाई सब्सक्राइब गर्न होला ताकि आगामी दिनमा अपलोड हुने यस्तै महत्त्वपूर्ण भिडियो तपाईँ सजिलै हेर्न सक्नुहुन्छ धन्यवाद